यो हो बहस को साथमा कामना सेवा विकास बैंक प्रगति को आधार कामना सेवा संघ को कारोबार शक्ति मिनरल्स को उत्पादन नेपाली किसान का लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा रजिस्ट्रेशन ओपन फॉर प्लस टू साइंस मैनेजमेंट ह्यूमैनिटीज एंड लॉ लुम्बिनी कॉलेज नमस्कार यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रामप्रसाद बराल उहाँ युवा वैज्ञानिक हुनुहुन्छ उहाँ 38 वर्षको हुनुभयो कालीकोट अर्थात् नेपालको पछाडी परेको पहिले अञ्चल भनिन्थ्यो अब क्षेत्र प्रदेश भन्नु पर्ला प्रदेश कर्णाली क्षेत्रको व्यक्ति हुनुहुन्छ जुलोजी बोटनी केमिस्ट्रीमा उहाँले स्नातक बिएससी गर्नुभएको छ अर्ग्यानिक केमिस्ट्रीमा उहाँले स्नातकोत्तर अर्थात् एमएससी गर्नुभएको छ मेडिसिनल प्लान्ट यसमा उहाँ विद्यावारिधि गर्दै हुनुहुन्छ रनिङ पिएचडी नेपाली समाजमा नेपालमा पनि वैज्ञानिक भन्ने एउटा प्रश्न निरन्तर यसकारण उठ्ने गर्छ नेपाल देशको उन्नयन र उत्थानका लागि नयाँ डिस्कभरी र इनोभेसन त्यस रूपमा नेपालीहरूले केही गरे भनेर मान्ने आधार एकदम कमजोर छ त्यसकारण यो व्यक्ति चाहिँ वैज्ञानिक हो भनेर पत्याउन पनि त्यतिकै अप्ठ्यारो छ इतिहासलाई यसो कोट्याउँदा ज्ञानेन्द्र शमशेर राणालाई पहिलो वैज्ञानिक भनेर त्यसरी लेखिएको छ उनले केही पड्कने बन्दुकहरू केही बनाए त्यसकारण उनलाई वैज्ञानिक भनिएको भनेर यसरी मानिएको छ तर मूलत वैज्ञानिक कस्तो त मौलिक विषयमा सिद्धान्त प्रतिपादन मात्र वैज्ञानिक हो कि अथवा अरू पनि हो कतिपय मानिस भन्छन् विज्ञान तथा प्रविधिको क्षेत्रमा खोज आविष्कार अध्ययन र अनुसन्धान गहिरो अनुसन्धान गर्ने यस्ता व्यक्तिलाई वैज्ञानिक मानिनु पर्दछ त बरालले रामप्रसाद बरालले के त्यस्तो काम गर्नुभयो र उहाँलाई वैज्ञानिक भनियो यो एउटा अनुत्तरित प्रश्न छ म आज उहाँसँग तपाईँ कसरी वैज्ञानिक भन्ने विषय पनि उठान गर्छु यसकारण कि उहाँलाई यो युनिभर्सिटी इन सेन्ट पिटर्सबर्ग यसले चाहिँ मेडिसिनल प्लान्ट यो रसियाको हो यसले उहाँलाई बेस्ट साइन्टिस्ट अवार्डबाट सम्मानित गरेको छ त्यसै गरी उहाँले बेस्ट यङ साइन्टिस्टको रूपमा कर्णाली प्रदेश सरकारबाट उहाँ पुरस्कृत पनि हुनुभएको छ त्यसकारण यसैलाई मैले आधार मानेर बिलो 40 अर्थात् 40 कम भएको व्यक्ति हुनाले युवा र कुनै न कुनै नयाँ चिज उहाँ गरिरहनु भएको त्यस कारण वैज्ञानिकको रूपमा यसमा मैले पेस गर्ने प्रयत्न गरेँ यी दुई तिनवटा आधारलाई मैले आधार बनाएर उहाँसँग आज म के गर्दै हुनुहुन्छ र के सम्भव छ के नेपालमा सम्भव छ त्यसका लागि वातावरण राज्य संयन्त्रका तर्फबाट गरिनुपर्ने भूमिका शिक्षा नीति विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ तपाईँलाई अब तपाईँलाई यसो सरस्वती हेर्दा अब तपाईँले यसो बटम पनि माथिसम्म लाउनु भएको छ सिम्पल पहिरन छ मानिसहरूको यसो बुझाइमा वैज्ञानिक हुनका लागि अत्तर लगाएको एकदम ह्यान्डसम अब धेरै हाइफाईवाला मानिसहरू त्यस्तो ढङ्गले बुझ्ने पनि प्रयत्न गर्छन् त वैज्ञानिक जब भनिँदैछ भने तपाईँले विज्ञान तथा प्रविधिको क्षेत्रमा खास गरी तपाईँले हब्सको क्षेत्रमा गरेको बताइरहनु भएको छ के गर्नुभएको छ तपाईँले नेपालको मुहार फेर्नलाई र सम्भावनाको क्षेत्र जडीबुटीले सिंचित क्षेत्र जडीबुटी नै जडीबुटीको देश भनेर भनिन्छ अरू केही सम्भावना भएन भने पनि यसबाट हामी उन्नयन यो देशको उत्थान र बहुत ठुलो रोजगारी सिर्जना गर्न सक्छौँ संसारलाई हामी निर्यात गर्न सक्छौँ र संसारको समृद्ध देश बन्न सक्छौँ भन्ने एक खाले धारणा छ ऋषिमुनि हाम्रा विद्वान विदुषीहरूको यो क्षेत्र पनि हो भन्ने भनिन्छ कि त तपाईँलाई एज अ तपाईँ एउटा मैले युवा वैज्ञानिक भने
तपाईलाई त्यो भन्ने आधार पनि रहेछ। मैले त्यसकारण मैले यो अनुरोध गरे तपाईलाई कार्यक्रममा आउन। के तपाईले गर्नुभयो त्यो सुनौ त। धन्यवाद सर। सरले उल्लेख गरे जस्तै नयाँ कुरा त वैज्ञानिकहरूले हामीले खासै गर्ने कुरा केही पनि होइन, संसारमा कसैले गर्दैन नयाँ कुरा। जो भएको कुरालाई म्यानेज मात्रै गर्ने हो वैज्ञानिकहरूले, व्यवस्थापन मात्रै गर्ने हो। विश्वभरिको त्यही हो इतिहासमा। त्यसमा मैले गरेको भनेको यो जडीबुटीमा हो। जो जडीबुटी हाम्रो गाउँघरमा थिए, पहिलेदेखि गाउँघरका हाम्रो आमा बुवाहरूले युज गरिरहनु भएको थियो, त्यसैलाई अलिकति प्रचार प्रसार गरेर त्यो भएको भित्र भएका कुराहरू वैज्ञानिक रूपले अलिकति प्रुफ गर्ने कोसिस मात्रै गरेको मैले। जस्तै के गर्नुभयो तपाईँले सुनाउनु। मैले भन्न खोजेको अहिले तत्काल अहिलेसम्म हामीले काम गरेको भनेको तपाईँको 15 वर्षको अनुभव रहेछ है। वर्षको अनुभवको आधारले र त्योभन्दा पहिलेको पनि आधारले हामीले के भन्छ त भन्दाखेरि जडीबुटीमा हामीले गरेको सबभन्दा पहिले हामीले एउटा काम गऱ्यौँ, एसेन्सियल अयल निकाल्न सुरु गऱ्यौँ। एसेन्सियल अयल भनेको तेल भन्ने बित्तिकै हामीले के बुझ्छौँ त भन्दाखेरि तोरीको तेल बुझ्छौँ, होइन खाने तेल बुझ्छौँ। त्यो तेल होइन, भन्न खोजेको जडीबुटीको तेल निकालेको हामी। जस्तै भनेको हामीले सबैले बुझ्ने गरिकन भनेको पुदिना गाउँघरमा हुन्छ, त्यो हामीले अचारको रूपमा युज गर्छौँ, झारो हुन्छ, त्यसको पनि हामीले तेल निकाल्छौँ, होइन। अर्को छ त्यस्तै गरिकन जटामसी भनेको हजुरहरूले सुनिरहनु भएको होला, एकदम भएको छ। त्यो एक प्रकारको हर्ब्स हो, जडीबुटी हो, त्यो महत्त्वपूर्ण जडीबुटी, त्यसको पनि हामीले तेल निकाल्छौँ, होइन। त्यस्तै गरिकन अरू हामीसँग लेमन ग्रास भनेको कमनली हामीले बुझ्ने भाषा भनेको कुस भन्छौँ, त्यसको पनि हामीले तेल निकाल्छौँ, होइन। त्यस्ता लगभग हामीसँग 18 जडीबुटी छन् नेपालमा, त्यसको तेल निकाल्छौँ, त्यो जडीबुटी तेल निकाल्छौँ। त्यो तेल निकालिसकेपछि त्यही तेलकै हामीले अहिले बजारमा पनि हाम्रो प्रोडक्टको रूपमा आएको छ, र अरू कम्पनीले पनि निकालेका छन्, जसलाई हामीले सन्चो भन्छौँ, बोझो भन्छौँ, होइन। त्यो पनि हामीले प्रायः घर घरमा सबैले युज गरिरहेका छौँ, होइन। त्यसको महत्त्व छुट्टै छ, त्यसको बारेमा डिस्कस गरौँ हो। त्यो सम्बन्धी हामीले अहिले काम गरिरहेको भनेको यस्ता जडीबुटी, योभन्दा बाहेक अरू पनि जडीबुटी छन् जो गाउँघरमा हामीले युज गरिरहेका थियौँ र यहाँसम्म हामीले ल्याउन नसकेका, सबैलाई त्यसको अवगत गराउन नसकेका जडीबुटीमा अहिले हामीले पिएचडी गरिरहेको छौँ, मैले पनि गरेको छु, अब हाम्रो टिमले पनि गरिरहेको छ। र सँगसँगै यसको बारेमा डिटेल हामी पछि गरौँला। अर्को भनेको अहिले यो एक पाटो हाम्रो छँदैछ, समग्रमा देशको इन्कमको बाटो पनि छँदैछ, बाहिर पनि हामीले एक्सपोर्ट गर्न सक्छौँ, देशको पनि विकास गर्ने बाटो छँदैछ। अर्को भनेको कमसेकम लगानीमा कमसेकम समय वेस्ट गरेर युवाहरूले अथवा जुनसुकै उमेरकाले पनि जुनसुकै काम गरेर गर्न सक्ने भनेको अहिले हामीले गरेको 4 जडीबुटीहरू छन्। जस्तै नम्बर एकमा श्रीखण्ड छ, श्रीखण्ड हजुरहरूले सुन्नु भएको छ, चन्दन लगाइन्छ। अहिलेसम्म हामीले बुझेको त्यो टिका लगाउने मात्रै गरेका छौँ, त्योभन्दा अरू केही गरेका छैनौँ। श्रीखण्ड एक नम्बरको श्रीखण्ड मान्छ, श्वेत हजुर, हामीले भनेको त्यही चन्दन घोटेर लगाउने बाहेकहरू गरेका छैनौँ, तर त्यो पनि ठिकै छ, होइन। कमसेकम हामीले शरीरमा त लगायौँ, त्यसले धेरै हाम्रो रोगहरूलाई पनि टाढा बनाउँछ, होइन, त्यो ठिक छ। अर्को भनेको हाम्रो रक्त चन्दन, होइन, दुईवटा भए। अर्को भनेको अगरुड भनेको संसारको सबभन्दा महँगो तेलमा पर्छ, त्यो बिरुवा हुन्छ, त्यो बिरुवा हामीले बाहिरबाट अहिले एक्सपोर्ट गरेर नेपालमा हाम्रो पाँचवटा ठाउँमा नर्सरी बनाइरहेको छौँ, त्यो हामीले जुन जुन जिल्लामा चाहियो दिइरहेछ अगरु, होइन। अर्को त्यस्तै ब्लुबेरी भनेको एक प्रकारको बेरी हो, त्यो युरोप अमेरिकातिर बढी हुन्छ, त्यो उतैबाट आएर यो हाम्रो यो 5-star होटलहरूमा युज गरिरहनु भएको छ, जुसको रूपमा अथवा चियाको रूपमा गरिरहनु भएको छ, त्यो पनि हामी नेपालमा सुरु गरेका छौँ। त्यस्तै गरिकन अर्को कालो बेसार भन्दाखेरि चाहिँ कालो बेसार भन्छौँ, कलर चाहिँ त्यसको अब निलो खाले हुन्छ, होइन। त्यो पनि एउटा एन्टी क्यान्सरको रूपमा काम गर्छ, त्यसको मूल्य पनि बजारमा राम्रो छ, होइन, लगभग 15-20 हजार रुपियाँ किलो छ अहिले चाहिँ, होइन। अब मैले भन्न खोजेको अहिले हामीले युवाहरूलाई 15-20 हजार प्रति केजी कालो बेसारको छ, त्यो उत्पादन हामी के हुन थाल्यो, हाम्रोमा नर्सरी छ, हामीले धेरै गरिसकेका छौँ, उत्पादन छ नि हामीसँग, नर्सरी प्रारम्भ गरिसक्यो हामीसँग। यो काम चाहिँ लगभग हामीले अहिले आजसम्मको मैले डाटा हेर्दाखेरि 51 ठाउँमा अलग अलग जिल्लाहरूमा त्यो हामीले सुरु गरिसकेका छौँ, त्यो अरू कम्पनीसँग टाइअप गरेर अथवा हाम्रै पनि त्यो ब्रान्चहरू छ, त्यसरी काम गरिराखेका छौँ, होइन। अर्को मैले जो श्रीखण्डहरू माथि उल्लेखित गरेँ, अगरुडहरू, यिनीहरूको श्रीखण्ड नेपालमा उत्पादन हुन्छ, हुन्छ, मजाले हुन्छ सर, होइन। अब यिनीहरूको अन्तर्राष्ट्रिय बजारमा तेल निकालिसकेपछि 1 किलो तेलको मूल्य 35 अगरुडको 40 लाख रुपियाँ किलो छ अहिलेको मूल्य,
35-40 lakh अगरुको तेलको मूल्य 1 किलोको भनेको यस्तो तेल यो चाहिँ अगरुको मसँग अहिले छैन हैन तपाई तपाई त्यो देखाउनुस् त तपाईले यो यो तपाईले आफै उत्पादन गरे हाम्रो आफ्नै कम्पनीको आफै उत्पादन गरेको हो त्यो सबै यसको बारेमा डिटेल पछि भन्नेछु जस्तै मैले अगरुड भने अगरुड को तेलको मूल्य यति छ अन्तर्राष्ट्रिय बजारमा 35-40 lakh रुपियाँ छ त्यस्ता जो पाँचवटा जडीबुटी छन् त्यसमा हामीले स्पेसली अहिले भनेको नर्सरी बनाइरहेका छौँ होइन कोही युवाहरूले कोही किसानहरूले हामी लगाउँछौँ भने उसलाई हामीले सबै कुरा दिन्छौँ बिरुवा पनि दिन्छौँ त्यसलाई चाहिने हामी जो टेक्निकल सपोर्ट पनि गर्छौँ त्यसलाई अब केही समस्या आयो भने समाधान पनि हामी गरिदिन्छौँ त्यो हाम्रो टिमले गर्छ अनि त्यो गरिसकेपछि अब मैले भन्न खोजेको कुरा के हो भने जो युवाहरू छन् उनीहरूलाई यसबाट धेरै राहत हुन्छ देशको पनि विकास हुन्छ होइन त्यो एउटा कुरा छँदैछ अर्को कुरा देशको विकास एकातर्फ अर्को रोजगारीको कुरा अर्को कुरा मैले बुझ्नु तिनवटा कुरा भन्छु अर्को कुरा भनेको यति गरेर पनि नपुग्न सक्छ मान्छेलाई यो भनेको अलिकति लङ टर्मवाला छ तत्काल अहिले बिहान काम गरेर बेलुका खानुपर्ने हुन्छ अथवा आज काम गरेर भोलि खानुपर्ने हुन्छ पर्सि खानुपर्ने हुन्छ त्यही भएर हामीले यो पशुपालनलाई पनि जोडेका छौँ यसमा अहिलेको सन्दर्भमा पशुपालनलाई पनि यसैमा जोडेका छौँ र त्यसमा तरकारीहरू पनि जोडेका छौँ होइन त्यो कस्तो हुन्छ त भन्दाखेरि एउटा हामीसँग तिनवटा सर्कल हुन्छ सुरुमा हामीले त्यो एरियामा जस्तै हामीले युज गर्ने भनेको बाँझो जग्गा गाउँघरमा बाँझो जग्गा उब्जनी नहुने त्यस्तो ठाउँमा यो श्रीखण्डहरू अगरहरू लगाउँछौँ कि हामीलाई त्यो जमिन राम्रो जमिन फटाइल जमिन चाहिँदैन त्यो ठाउँमा झन् खुसी हुन्छ त्यो श्रीखण्डहरू रक्त चन्दनहरू मजाले त्यहाँ ग्रो कति उचाइ कति मिटर कति हजार मिटरको त्यो लगभग हाम्रो 1500 मिटरको उचाइसम्ममा श्रीखण्डहरू लगाउन सकिन्छ मजाले त्योभन्दा माथि जाँदैन त्योभन्दा माथि उचाइमा जाँदैन त्यो टाइम लाग्छ त्यति विवाद खुसी हुँदैन मैले भन्न खोजेको कुराहरू यो छ अर्को कुरा अहिले हामीले त्यसलाई कृषिलाई पनि यसैमा जोडिदिएका छौँ कि तत्काल त मान्छेले खानुपर्छ तत्काल आजको भोलि त चाहियो त्यही भएर यो हाम्रो जो पशुपालनहरू छन् कुखुराहरू छन् बाख्राहरू छन् होइन त्यो बङ्गुरहरूलाई यसैमा जोडिदिएका छौँ त्यो भयो भने हामी सर्ट टर्म मिडल टर्म र लङ टर्म सर्भाइभ गर्न सक्छौँ भनेर यसरी लिएर गएका छौँ अब यसको बारेमा हामी डिटेल छलफल गर्छौँ तत्कालीन मध्य र दीर्घकालीन हिसाबले अब तपाईँ बताइदिनुहोस् त वैज्ञानिक भनिनुको अर्थ तपाईँ यत्रो अवार्डेड हुनुभएको छ सेन्ट पिटर्सबर्गदेखि लिएर कर्णाली प्रदेश सरकारले तपाईँ एमएससी गर्नुभएको छ अर्ग्यानिक केमिस्ट्रीमा तपाईँले मास्टर्स गर्नुभएको छ अघि मेडिसिनल प्लान्टमा तपाईँ पिएचडी गर्दै हुनुहुन्छ तपाईँले के नयाँ चिज त्यो वैज्ञानिक भन्ने त्यो दाबी गर्ने आधार पनि बताइदिनुहोस् त जो मैले मलाई चाहिँ हाम्रो यो सेन्ट पिटर्सबर्ग लगभग 30 देशका वैज्ञानिकहरू आउनुभएको थियो युवाहरू तिनीहरूमध्येबाट मलाई चुज गर्नुभयो यो जडीबुटीमा सबभन्दा राम्रो अनुसन्धान गरेको भनेर बेस्ट अवार्ड एउटा त्यहाँबाट दिनुभएको हो त्यसपछि हाम्रो कर्णाली प्रदेशले पनि लगभग 4-5 पछि कर्णाली प्रदेशले पनि अवार्डेड गर्नुभयो उहाँहरूलाई के लाग्यो होला जस्तो लाग्छ भन्दाखेरि मैले त खासै केही गरेको छैन जस्तो लाग्छ अलिक धेरै काम गर्नु पर्ने बाँकी छ है एउटा सानो काम गरेको उहाँहरूलाई ठुलै जस्तो लागेर दिनुभएको हो है मैले गरेको भनेको के हो भन्दाखेरि जो हाम्रा यी जडीबुटीहरू छन् यी जो अलग अलग हामीसँग तेलहरू छन् त्यसमा कुन हाइटमा जस्तै हाम्रो झापादेखि लिएर माउन्ट एभरेस्टसम्म छ उचाइ छ कुन हाइटमा कुन जडीबुटीले जडीबुटीको स्पेसली एउटै हुन्छ नि तर त्यसको भित्रको जो रसायन हुन्छ नि त्यो फरक फरक पाइयो होइन रसायन उचाइ अनुसार फरक फरक रसायन उचाइ अनुसार त्यो रसायन फरक फरक पाइयो त्यो फरक फरक पाइसकेपछि त्यसको फरक फरक काम पनि देखियो कि व्यक्तिमा भनेको बिमारीलाई सन्चो गर्ने त्यसको इफिसियन्सी पनि फरक फरक देखियो त्यो आधारले अब मलाई यो अवार्ड दिनुभएको जस्तो लाग्छ मलाई अब तपाईँले जुन चिज यो सामुन्ने राखिरहनु भएको छ यो करोडौँ दर्शक हेरिरहनु भएको छ है त यो चिज उत्पादन गर्नका लागि जुन खालको प्रविधिको प्रयोग हुन्छ त्यो प्रविधि हामी कहाँ छ हो सबभन्दा राम्रो कुरा सोध्नुभयो सबभन्दा ठुलो हामीलाई समस्या भनेको देशको विकास हुनको लागि र जडीबुटीमा हामी पछाडि हुनको कारण नै यही होइन मैले घरिघरि भनिरहेको छु विश्वविद्यालयमा पनि यही कुरा राख्छौँ हामीले कन्फरेन्समा इभन होइन राखेर पनि यो कुराको खासै उ भएको छैन किनभने गाह्रो छ कि यो कुराहरू भन्नलाई जो मैले भने अहिले हामीसँग एउटा तेलहरू छन् जुन जुन तेलहरू हजुरहरूले देखिरहनु भएको छ यो भनेको टिमुरको तेल हो कि टिमुरको तेल हो होइन यो टिमुरको तेल हामीले अलग अलग मैले भने नि त 1000-1500 लिएर अथवा माउन्ट एभरेस्ट उचाइदेखि लिएर झापाको जो हाम्रो डिस्टेन्स छ त्यो हाइट अनुसार तेलको रसायन पनि फरक फरक हुन्छ एउटा टिमुर 2-3 खाले हुन्छ कुन खालको टिमुर हो यो चाहिँ हामीसँग तिन अहिले नर्मली हामीले बुझ्ने भनेको टिमुर चाहिँ
तीन खाले बुझ्छौँ होइन टिमुरका जाति तपाईँ धेरै हुन्छन् अब हाम्रो हिसाबले जाँदाखेरि वैज्ञानिक हिसाबले तिन खाले एउटा भनेको बोके टिमुर भन्छ बोके टिमुर एउटा झम्काउने टिमुर भन्छ एउटा खाने टिमुर भन्छ सबै तपाईँ हामीले बोके टिमुर त काँडा भएको जङ्गलभरि हुन्छ त्यो बोके टिमुर यो पर्र गर्छ पर्पर आउँछ यो भनेको खाने टिमुर हो जो हामी नर्मली खाइरहन्छौँ अचारमा मिलाएर त्यो टिमुर हो अब हजुरले त्यसको अयल हो यो त्यसको तेल हो तेल हो टिमुरको तेल यसले के फाइदा गर्छ म भन्छु सरले अहिलेको कुरामा म गएँ त्यो सकिएको छैन यसको समस्या भनेको हामीले तेल निकाल्यौँ होइन अब हाम्रो यो पाँच छवटा ठाउँमा फ्याक्ट्रीहरू छन् हामीले तेल निकाल्यौँ अब हामीले त्यो के प्रविधि प्रयोग गर्नुभयो यसलाई चाहिँ अब हामीले प्रविधि भन्नुलाई डिस्टिलेसन भन्छौँ डिस्टिलेसन भन्ने हुन्छ हाम्रो भाषामा डिस्टिलेसन प्लान्ट युज गरेर हामीले यसलाई तेल निकाल्यौँ त्यसबाट तेल निकाल्ने जो प्रोसेस छ यही तेल निकाल्ने प्रोसेस युनिभर्सिटीहरूमा पिएचडी गराउँछन् होइन यही तेलमा मान्छेले युनिभर्सिटीहरूले एमएससीको थेसिस गराउँछन् बिएससीको थेसिस गराउँछन् त्यही कुराहरू ठ्याक्कै हामीले व्यवहारमा उतारेका छौँ होइन यो कुराहरू हामीले अब 10-12 ठाउँमा हाम्रो कम्पनीहरू छन् टाइप भएको छ कतिपय हाम्रा छन् कतिपय अरूसँग पनि मिलेर काम गरिरहेका छौँ त्यो ठाउँमा हामीले तेल निकाल्छौँ होइन जुन कुराहरू युनिभर्सिटीमा पढाइरहनु भएको छ त्यही कुराहरू हामीले व्यवहारमा लिएका छौँ अब कुरा के आयो भन्दाखेरि हजुरले अघि भने जस्तै यो तेल त हामीले निकाल्यौँ होइन हेर्दाखेरि तेल हो यो तेलभित्र पनि 35 अरू मिश्रणहरू छन् होइन एउटा तेल छ त्यो तेलभित्र 35 केमिकलहरू थप थप छैन केही छैन अर्ग्यानिक हो त्यो हामी निकाल्छ अर्ग्यानिक हो प्योर अर्ग्यानिक हो होइन त्यो 35 यसमा अरू रसायनहरू छन् होइन अब हजुरले भने जस्तै हामीलाई समस्या त के छ भन्दाखेरि यो भएको 35 रसायनलाई अलग अलग गरेर छुट्याउन सक्यौँ भने हामीले सोचे भन्दा पनि देशको इन्कम यति माथि जान्थ्यो होइन त्यो टेक्नोलोजी हामीसँग यहाँ भइदिएको भए त्यो प्रविधि हामीसँग यहाँ भइदिएको भए त्यो शिक्षा हाम्रो युनिभर्सिटीहरूमा लागू भइदिएको भए कुनै एउटा युनिभर्सिटीहरूले जो हाम्रो 11-12 युनिभर्सिटीहरू छ एउटा युनिभर्सिटीहरूले होइन यो लागू गरिदिएको भए लगभग देशको टोटल इन्कमको 4%भन्दा बढी यसले इन्कम दिँदोरहेछ क्या हामीलाई छुट्टै कस्तो खासाको शिक्षा नीति रहेछ त जुन चिज व्यवहारमा केही प्रयोग हुँदैन फुस्साको शिक्षा पठाउने अनि प्राध्यापक हुने बताउनु मैले भन्न खोजेको अरू हामीले केही पनि चाहिएन मैले भने मलाई म जो मेरो पिएचडी गर्दैछु आफैमा सन्तुष्टि छैन कि त्यो कागजमा पिएचडी गरेर मैले डक्टर लेखेर बन्नु केही पनि छैन होइन त्यो त जति पनि जति क्रेडिट बनिहालिन्छ नि त्यो ठुलो कुरो छैन तर यो हाम्रो म कर्णालीकै जडीबुटीमा पिएचडी गरिरहेको छु कि फेरि होइन मैले भन्न खोजेको यसमा भएका 35 जो रसायनहरू छन् त्यसलाई हामीले छुट्याउन जाऊँ न त होइन नेपालमा छुट्यौँ एउटा लार्ज स्केलमा छुट्यौँ फ्याक्ट्रीको रूपमा जाऊँ होइन देशले यसको जिम्मा ल्याओस् यसलाई बाहिर एक्सपोर्ट गरौँ त्यो गर्न सक्दियो भने लगभग 4% हाम्रो इन्कम बढ्थ्यो त्यो देशको टोटल भन्न खोजेको प्रविधि हामी कहाँ छैन यो छैन यो कहाँ कहाँ कसरी निकाल्नु हो तपाईँहरूले चाहिँ यो होइन सर यो भने निकाल्ने चाहिँ हामीले निकाल्नेसम्म चाहिँ युनिभर्सिटीहरूले सिकाउँछन् हामीले पनि पढाउने त्यही हो म पनि टिचर भएको हुनाले म पनि त्यसमा दोषी छु नि त फेरि तपाईँ पनि पढाउँदै म पनि टिचरै हो अब त्यस्तै शिक्षा मैले पनि पढाएको छु पढेको पनि त्यही हो तर अलिकति फरक गर्न खोजेँ क्या मैले निकाल्ने समस्या छैन निकाल्न त युनिभर्सिटी पनि यही सिकाउने हो अब हामीले पनि त्यही निकालेका छौँ त्यसमा केही फरक छैन तर मैले भन्न खोजेको अलिकति लार्ज स्केलमा यसलाई छुट्याउने टेक्नोलोजी कुनै एउटा युनिभर्सिटीहरूले लिइदियो अथवा नेपाल सरकारले गरिदियो भने मन्त्रालय अन्तर राखिदियो भने हामीसँग जति छन् तेलहरू हामीले छुट्याउन सक्थ्यौँ र छुट्याइसकेपछि सिधै हामीले बाहिर एक्सपोर्ट गर्न सक्थ्यौँ युज भएको फार्मास्युटिकल कम्पनीहरूले नेपालमा युज गर्थे त्यतै औषधि बनाउँथे नसकेको बाहिर गएर उनले बढी पैसा दिन्थे कि हामीलाई एउटा कुरा यो निर्यातको सम्भावना बहुत छ यो टिमुर यो त छ यस्तो टिमुर भन्दा पनि यो जति तेलहरू भने नि यसको बिजनेस असाध्यै राम्रो छ जस्तै के को तेल सुनाउनुहोस् त तपाईँले प्रडक्ट गरेको यो जो हामीसँग जो तेलहरू छन् यो सबभन्दा मैले भने एउटा लेमन ग्रास छ हामीसँग लेमन ग्रास त्यो चियामा पनि यसो मिलाएर खाने पनि गरिन्छ चियामा छ अर्को चाहिँ हामीसँग सिक्टोरेला भनेको एउटा हाम्रो एक प्रकारको यो पनि जडीबुटी नै हो त्यसको पनि तेल निकाल्छ अर्को भनेको जटामसी त्यसको पनि तेल छ हामीसँग अर्को भनेको पुदिना त्यसको पनि तेल छ हामीसँग अर्को भनेको गुराँस गुराँसको पनि तेल छ रातो सेतो पहेँलो सबै खाले गुराँस यो हामीसँग सेतो गुराँसको तेल पनि छ अनि त्यस्तै गरिकन अर्को हामीसँग तेल भनेको उसको पामा रोजा भन्छ अर्को तेल भनेको हामीसँग पामा रोजा भने के त्यो यसो यो चाहिँ इङ्ग्लिस नाम भयो है नेपाली नाम चाहिँ ठ्याक्कै मैले पनि हेर्नु पर्छ अर्को भनेको केमोमाइल भनेको तराई बेल्टमा बढी हुन्छ होइन त्यसको
अनि त्यस्तै गरिकन अरू भनेको हामीसँग यो रोजमेरी रोजमेरी होइन रोजमेरी भनेको युरोपतिर बढी उसमा सलादहरूमा युज गर्छन् त्यसको अनि अर्को ओलिभ ओलिभ होइन त्यो तेलहरूको हामीले एक्सट्र्याक्सन गरिरहेका छौँ कोलेस्ट्रोल फ्री हुने ओलिभ ओइल त्यो बाहेक अरू तेल पनि हामीसँग हुने सक्ने भनेको त्यो टिमुर पनि मैले भनिहालेँ यति नै हामीसँग 12-14 तेलहरू छन् अहिले हामी अनि जुन श्रीखण्डको तपाईँ कुरा गर्दै हुनुहुन्छ रक्तचन्दनको कुरा गर्दै हुनुहुन्छ ब्लुबेरीको कुरा गर्दै हुनुहुन्छ त्यो हामी कहाँ ती प्लान्टहरू उत्पादन गर्न सम्भव छ होइन सर मैले भने त हामी त विगत 3-4 वर्षदेखि गरिरहेछौँ अहिले चाहिँ लार्ज स्केलमा गरेका छौँ त्यही नजिकै छ अब काठमाडौँको भ्यालीमै हाम्रो 5 ठाउँमा छ नर्सरीहरू छन् कसैलाई बिरुवा चाहियो भने त्यहाँबाट लिन सक्नुहुन्छ तराईमा पनि सुरु भइसकेको छ म्याक्सिमम् ठाउँमा सुरु छ त्यहाँबाट पनि बिरुवा पाउन सक्नुहुन्छ लिने लगाउने होइन अब हामीसँग कोलाबोरेसनमा काम गरे पनि ठिकै छ होइन म लगाउँछु बिरुवा मलाई मात्रै चाहियो भने पनि ठिकै छ हामी दिन्छौँ त्यसको सट्टै हामीले मूल्य राखिदिएका छौँ मिनिमम मूल्य राखेका छौँ जस्तै सुनाइदिनुहोस् त मूल्य एउटा ब्लुबेरीको अथवा श्रीखण्डको एक रक्तचन्दनको कति पर्छ अहिले सानो बिरुवाको ब्लुबेरी यस्तो छ हामीले बाहिरबाट मगाउँदाखेरि चाहिँ ब्लुबेरी एउटा बिरुवा मगाउँछौँ अनि यहाँ आइसकेपछि त्यसैको हामीले कलमी गरेर थुप्रै बिरुवा बनाइदिन्छौँ अहिले ब्लुबेरीको अलिकति महँगो छ अब यो पनि सस्तो हुँदैछ जस्तै 500 रुपियाँ छ एउटा एक बोट एक बिरुवाको कति हाइटसम्म हुन्छ ब्लुबेरी त्यो हाम्रो ब्लुबेरी लगभग हाम्रो हुने भनेको सर तराई बेल्टमा हुँदैन त्यो 900 लिएर 1800 बिचमा 900 ब्लुबेरी अनि श्वेत चन्दन र श्रीखण्ड र रक्तचन्दनहरूको श्रीखण्ड रक्तचन्दन भनेको यस्तो हामी ठ्याक्कै बुझ्ने भाषामा जुन जुन ठाउँमा हाम्रो सिसो हुन्छ नि सिसो नदीको छेउमा भिरालोमा अलिकति मा पानी नजम्ने ठाउँमा त्यो ठाउँमा हुन्छ त्यो है सिसो भनेपछि लगभग सबैले बुझिहाल्नुभयो सिसो हुने ठाउँमा यो चाहिँ हुन्छ फेरि सिसो र खैर हुने ठाउँमा यो चाहिँ हुन्छ अब यो जुन तपाईँले तेल देखाइरहनु भएको छ नि यो तेलबाट मानव जीवनमा के सकारात्मक असर गर्छ हो सबभन्दा राम्रो कुरा सबैले भन्नुभयो अहिले हाम्रो हामीले युज गरिरहेको सर कस्तो छ भन्दाखेरि नेपालमा हामीले एमजीवाला औषधि युज गर्छौँ एमजी भनेको ज्वरो आउँदाखेरि यति मिलिग्रामको अथवा यति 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 डोजको भन्ने एमजी त्यो युज गर्छौँ त्यसले त के गर्छ भन्दाखेरि तपाईँ हामीलाई थाहा छँदैछ छिटो सन्चो चाहिँ गर्छ तर साइड इफेक्ट पनि बढी गर्छ त्यो हामीलाई थाहा हुँदैन त्यही रोगलाई चाहिँ ठ्याक्कै तपाईँ केमिस्ट्रीको राम्रो विद्यार्थी भएको हुनाले तपाईँ अलिक बुझ्नुहुन्छ कृपया भन्नुहोस् अनि मैले भन्नु खोजेको त्यसले छिटो चाहिँ सन्चो गर्छ जस्तै हामी सिटामल खान्छौँ ज्वरो निको हुन्छ निको हुन्छ तर त्यसको साइड इफेक्ट धेरै भयो अर्कोलाई फेरि असर पाएको हुन्छ ड्यामेज गर्न गरेको हुन्छ होइन हो मैले भन्न खोजेको त्यही सिटामलले जुन काम गर्छ सिटामल यसैमा पाउँछ कि होइन यसमा पाउँछ तर यसमा मैले भने नि त यसमा चाहिँ लगभग 35 त्यस्ता रसायनहरू मिसिएका छन् एउटा मात्रै सिटामल मात्रै छैन यसमा सिटामल त उनीहरूले पछि ल्याबमा सेन्थेसिस गरेको हो त्यो ल्याबमा बनाएको हो त्यो होइन यसबाट निकालेको कमन छ अर्ग्यानिक त छैन होइन अनि यसले के गर्छ त भन्दाखेरि सिटामलको भन्दा उदाहरण मात्रै दिएँ मैले एउटा सिटामलको अरू यस्ता बिमारीहरू थुप्रै छन् यसले साइड इफेक्ट लगभग न्यून छैन भन्दा हुन्छ यसको चाहिँ यो खाने कि लगाउने हो यसको दुइटै छ सर यसले हामीलाई तातो पानीमा एक ड्रप हालेर खाए पनि हुन्छ के चाहिँ यो तेललाई चाहिँ के को तेल यो चाहिँ अहिले हाम्रो भनेको टिमुरको तेल छ टिमुरको तेल तातो पानीमा हालेर त्यसलाई एक गिलास तातो पानीमा एक ड्रप हालेर हामीले खाए पनि हुन्छ सानो टप्प यसो यसो गर्दा चुइने जसरी अब आउँछ नि यसरी टक्क निकाले ड्रप खाए हुन्छ होइन म यसलाई खान्न हामी भन्छौँ भने यसलाई चाहिँ हामीले बाफ लिए पनि हुन्छ बाफ लिने पनि अलग अलग तरिकाहरू छन् त्यसको बारे हामी डिस्कस गर्नुपर्छ त्यो छ यसको साइड इफेक्ट छैन टिमुरको टिमुरको तेलको छैन किन भन्दाखेरि त खास गरी ज्वरोमा प्रयोग हुन्छ अथवा हड्काई हुन्छ नि अलिकति जिउ दुख्ने ओर्ने यस्तो तपाईँले यसो भन्न खोज्नुभयो यसको चाहिँ छैन किन मैले यसको छैन भन्दाखेरि यसमा चाहिँ धेरैवटा मिक्सरहरू मिलेर बनेको छ त्यसले इफेक्ट कम गर्छ कि सिङ्गल भइदिएको भए अथवा हामीले ल्याबमा सेन्थेसिस गरेको भए बढी हुन्थ्यो त्यसको यसको छैन एउटा कुरा तपाईँ एउटा प्राध्यापन गर्ने मानिस यो करोडौँ मानिसका सामुन्ने तपाईँ बोलिरहनु भएको छ दुई तिनवटा चिज ख्याल गरिनुपर्छ एउटा लज्जा बोध पनि नहोस् दोस्रो चिज जुन चिज तपाईँ भनिरहनु भएको छ त्यो वैज्ञानिक तथ्य पुष्टि हुने आधारमा भनिदिनुपर्छ अब तपाईँले जो देखाउनु भएको अरू तेल छ नि त्यो तेलहरूको बारेमा बताउँदै जानुहोस् त
मैले भन्न खोजेको जस्तै मैले अघि टिमुरको बारेमा भने टिमुरको बारेमा बताउनु भयो तपाईले ज्वरोसँग सम्बन्ध ज्वरो सन्चोगल छ अहा अर्को त्यस्तै हामीसँग अरु पनि तेलहरू छन् विन्टर ग्रीन भन्ने छ एउटा विन्टर ग्रीन तेल छ यो तेलले पनि के काम गर्छ भन्दाखेरि यो यो टिमुर विन्टर ग्रीन हैन इलाक्टस अनि यो पामा रोजा अथवा यो सिटुरेला छ हामीसँग यो मिसायौ भने हामीले बुझ्ने कुराहरुमा चारवटा यो भयो पाँचवटा अरु मिसायौ भने टोटल हामीसँग के बन्छ भन्दाखेरि सन्चो बन्छ अथवा बोझो बन्छ यो चारवटा र अरु थप पाँचवटा अरु मिलाए पाँच अरु अरु केही बेसहरू पनि छन् त्यो सबैभन्दा मिल्दैन हाम्रो कम्पनीको सेक्रेट सेक्रेसी मेन्टेन गर्नुपर्ने हो त्यो अर्कोले चोरी दिन्छ भनेर भन्न मिल्दैन त्यो मिलायो भने जो हामी तपाईँ हामीले युज गरिरहेको छ त्यो बन्छ त्यो बन्नु भन्नुको मतलब हामीले युज गरिरहेछ त्यो हाम्रो ज्वरो पनि सन्चो भइरहेछ रुगा खोकी पनि सन्चो भइरहेको छ त्यो त प्रुफ गरेर हामीले भने हो नि त होइन त्यो अनुसार हामी त्यसमा अनुसन्धान गरेका छौँ त्यसमा हामी थेसिस गराएका पनि छौँ होइन त्यो अनुसन्धान गरेको कुरा त्यो थेसिस गरेको कुराले व्यवहारमा मात्रै ल्याएको हो कि फरक त्यति मात्रै छन् न पढ्ने काम मात्रै नभएर त्यसलाई व्यवहारमा ल्याएका छन् समस्याहरू आउला समाधान गर्दै जान्छन् होइन नआउने त कुरा छैन तर वैज्ञानिक हिसाबले गर्छौँ कि हामी प्रुफ नगइकन त्यतिकै आउने कुरो छैन अनि श्रीखण्ड रक्तचन्दन र ब्लुबेरीको अलग के महत्त्व छ मानव जीवनमा अर्थात् हाम्रो स्वास्थ्यसँग यसको के महत्त्व छ भन्न खोजे जस्तै मैले सधैँ भने श्रीखण्ड भनेको अहिलेसम्म हाम्रो नेपाली समाजमा प्राय चन्दनको रूपमा युज गर्छौँ हामी मस्तकमा लगाउँछौँ अर्थात् निधारमा टक्क लगाउँछौँ यसले शीतलता प्रदान गर्छ अथवा त्यो ठुलो एउटा भगवान्प्रतिको एउटा आस्थाको रूपमा गरिन्छ हो त्यो आस्था पनि ठिकै हो सर केही नभए पनि हामीले कमसेकम जडीबुटीलाई बुझेर टाउकोमा त लगाएका छौँ त्यसले पनि हामीलाई केही हदसम्म सन्चो गरेको हुन्छ कि पोजिटिभ भाइब्रेसन आएको हुन्छ मैले भन्न खोजेको जो श्रीखण्ड छ ब्लुबेरी छ श्रीखण्ड र ब्लुबेरीले के गर्दो रहेछ त भन्दाखेरि अहिलेको अनुसन्धानले अब हामीले त त्यहाँसम्म त्यसको युज गर्न सकेका छैनौँ हामीले त्यही र मेटेरियल युज गरेर बाहिर पठाउने हो होइन त्यही गर्छ त्यसले चाहिँ एन्टी क्यान्सरको रूपमा काम गर्दोरहेछ एन्टी क्यान्सर भनेको क्यान्सरलाई रोक्ने टोटल चाहिँ निको पार्दैन होइन त्यसले चाहिँ रोक्ने काम गर्दोरहेछ बेरीको सवालमा जो बेरी हुन्छ नि पश्चिमा देशहरूमा बढी बेरीको साना साना ऊ पनि बनाएको ट्याब्लेटको रूपमा पनि बेच्ने परि गरिदो रहेछ त्यसको बनाएर खास गरी जो बेरी हुन्छ त्यो रातो एकदम मिठो साह्रै मिठो हुन्छ त्यो खाँदा युरिनसँग सम्बन्धित प्रोस्टेट भएका मानिसहरूलाई र जसको युरिनमा प्रब्लम छ त्यो प्रयोग गर्यो भने राम्रो हुन्छ भनेर भनिदो रहेछ त्यो त यो जुन अलिकति तपाईँ अलिक व्याख्या गरिदिनुहोस् न यसो किनभने यसको मानिसको व्यवहारिक जीवनमा यसको सदुपयोग प्रयोग होस् मानिसले बुझुन् नेपालीजनले मैले चाहेको त्यो कृपया जस्तै मैले यो जडीबुटी भने जस्तै एन्टी क्यान्सर भने मैले एउटा मात्रै भने सबै मैले भन्न सकिनँ है सबै कुरा एकैचोटि पनि आउँदैन एउटा जडीबुटीले बाह्रवटा तेह्रवटा रोगलाई निको पार्छ कि एउटा जडीबुटीले जस्तै मैले अब अहिले हाम्रो सबभन्दा बढी बजारमा आएको कुरा एन्टी क्यान्सर भन्ने सक्यो सबभन्दा ठुलो रोग छ त्यसको बारेमा युज गर्छ मैले सक्यो त्यो सँगसँगै ब्लुबेरीले के गर्दो रहेछ त भन्दाखेरि हाम्रो ब्लडलाई पनि प्युरिफाई गर्दो रहेछ त्यो प्रमाणित आधारमा प्रमाणित आधार थेसिसको आधारले भनेको मैले अब हामी त्यतिकै भन्नु मिल्दैन होइन त्यसको आधारले ब्लडलाई पनि के गर्दो रहेछ त प्युरिफाई गर्दो रहेछ शुद्धिकरण गर्दो रहेछ त यो ब्लुबेरीको यो जुन अइल छ नि एसेन्सियल यो अइल चाहिँ के खाने यो पनि यसको होइन ब्लुबेरीको अइल हुँदैन ब्लुबेरीको हामीले के भन्छ सर त्यो बयर हुन्छ नि बयर त्यस्तै हो त्यो त्यस्तै हो त्यस्तै हो त्यसको हामीले चिया बनाएर खाने चिया बनाएर अनि श्रीखण्डको अइलको चाहिँ हो श्रीखण्डको अइलको सबभन्दा राम्रो के छ भन्दाखेरि यो युरोपियन देशहरूमा यिनीहरूले पर्फ्युममा युज गर्छ यसमा अलिकति हामी व्याख्या गरौँ त्यो मान्छेले सही कुरा सोध्नु भएको छ टाइम पनि छ बुझाउनु पनि पर्ने छ कृपया यो श्रीखण्ड कस्तो छ सर भन्दाखेरि हामीलाई अहिले त्यही बुझाउन नसकेको नेपाली समाजलाई हाम्रो पनि गल्ती छ कि यसमा हामी त सबै श्रीखण्डको ठुलो महिमा र महत्त्व छ त्यो देवतालाई चढाउने मात्रै होइन टाउकोमा लगाउने मात्रै चन्दनको रूपमा मात्रै प्रयोग गर्ने होइन भन्ने रूपमा तपाईँ पुष्टि गराउनुहोस् त मैले भन्न खोजेको जो श्रीखण्ड छ श्रीखण्डमा युरोप अमेरिकातिर जो हामीले त्यो पठाउँछौँ जो तेल पठाउँछौँ त्यो ठाउँमा उनीहरूले म्याक्सिमम् युज गर्ने भनेको यसलाई पर्फ्युमको रूपमा तपाईँहरू पठाइरहनु भयो पठाइरहनु भएको छ त्यो हाम्रो कामै त्यही हो नि तिनीहरूले पर्फ्युमको रूपमा युज गर्छन् सो त्यो पर्फ्युम कसरी पर्छ भन्दाखेरि त्यही पर्फ्युम हामीले त्यही मूल्य लगभग 5-6 हजार नेपाली पर्छ होइन त्यो एउटा सानो यतिको यो यो यति हाम्रो लगभग कति भनौँ 150 ml त्यति नै पर्छ भने त्यही अब त्यो त हामीले यहाँ युज गर्ने कुरो भएन त्यो पर्फ्युम अर्ग्यानिक पर्फ्युम हो त्यसले कति हामीलाई फाइदा गर्छ भनेर हामीलाई थाहा छ होइन
त्यो हामी नेपालमा युज गर्दैनौँ त्यति बेला महँगो पनि छ हामी गर्दैनौँ त्यो त युज गर्छौँ फेरि त्यसको सट्टा हामीले नेपालमा कस्तो पर्फ्युम युज गर्छौँ त भन्दाखेरि हजुरले मार्केटमा देख्नु भएको छ त्यो धेरैले पर्फ्युम छ मै पनि कहिलेकाहीँ प्रयोग गर्छौँ बताउनुहोस् त्यो सिन्थेटिक हुन्छ सर त्यो चाहिँ सिन्थेटिक भनेको प्रयोगशालामा बनाएको पर्फ्युम हो त्यो होइन वैज्ञानिकहरूले प्रयोगशालामा बनाएको स्वास्थ्यका लागि एकदम प्रतिकूल छ खतरनाक छ खतरनाक छ क्यान्सर जस्तै हो त्यो त त्यो जो पर्फ्युम हामी सस्ता पर्फ्युमहरू युज गरिरहेछौँ नेपालमा त्यो तपाईँ नेपालीहरूलाई के भन्न चाहनुहुन्छ म त्यही भन्न चाहँदैछु सर त्यो पर्फ्युम भनेको एकदम पहेँलो छ होइन के स्किन खतम गर्छ टोटली क्यान्सरसम्म गर्छ त्यसले मैले किन भनेको यसलाई भन्दाखेरि त्यो पर्फ्युमले सिन्थेटिक हो त्यो बनाएको अहिले त मान्छेले मुखमा पनि लगाउँछन् त्यसलाई त्यो भित्र जान्छ इफेक्ट त्यसले गर्छ पक्कै नै होइन त्यो पर्फ्युमले अनि त्यो त्यसको पर्फ्युमको सट्टामा हामीले यो अर्ग्यानिकवाला पर्फ्युम पनि बनाएका छौँ कि त नेपालको अर्ग्यानिक पर्फ्युम त जाँदैन हाम्रो हेबिट कस्तो छ त भन्दाखेरि मिठो छिटो होइन बढी बास्ना चाहियो हामीलाई जस्तो पर्फ्युमको कुरा गर्दा फ्रेन्च पर्फ्युम भन्छन् पर्फ्युम होइन फ्रान्स चाहिँ एकदम यसको लागि संसारको सबभन्दा राम्रो सुन्दरीहरूको देश भनेर भन्छ नि पर्फ्युम र त्यहाँ बढी युज हुन्छ पर्फ्युम भन्छ अनि हामीलाई जस्तो चाहियो भन्दाखेरि अलिकति छिटो सन्चो हुने बास्ना आइरहने त्यो अर्ग्यानिक हो साइड इफेक्ट गर्छ केही मतलब छैन मैले सरलाई यो कुरा किन जोडेँ त भन्दाखेरि यो हामीसँग यसलाई टेस्ट गर्ने कुनै माध्यम छैन नेपालमा मैले पर्फ्युमको कुरो गरेको होइन इभन हाम्रो तरकारी चेक गर्नु न तरकारी चेक गर्ने बिसारी चेक गर्ने ठाउँ छैन तपाईँ नयाँ पुस्ताको वैज्ञानिक है केमिस्ट्रीको एउटा तपाईँ राम्रो एउटा प्राध्यापन गरिरहेको व्यक्ति अनि यो चिजमा सचेतना चेतना जागृत गराउने विद्यार्थीहरूलाई सुसूचित गराउने जस्तो तपाईँले भन्नुभयो कति गम्भीर कुरा भनिरहनु भयो जुन चिज हामी सब्जी खाइरहेका छौँ सब पेस्टिसाइड छ पोइजनस छ सरकार त अब सरकार भनेको यही हो अब यही राजनीतिक दल हुन् यही गए गुज्रेका मानिसहरूले निरन्तर शासन चलाइरहेछन् यीबाट सुधार हुने सम्भावना भनेको त उयो आकाश मैले थामे जस्तै भने जस्तै हो अथवा हुटिट्याउँले आकाश थामे जस्तो यीबाट सुधारको सम्भावना छ त्यो सुधारको लागि तपाईँहरू के भूमिका निभाइरहनु भएको छ हो म सरलाई त्यही कुरामा गएँ मैले भने नि त हामीले जुन तरकारी हाम्रो कालीमाटीमा आउँछ नि सर कुनै पनि एउटा तरकारी त्यसमा कति पेस्टिसाइड छ इन्सेक्टिसाइड छ होइन कति त्यसमा विषारी छ भने चेक गर्ने ठाउँ छैन चेक भएको पनि छैन है गरेको छैन ठुल्ठुलो एजेन्डा अब यो पर्फ्युममा त छोडिदिनुहोस् त्यो भनेको सामान्य कुरा हो त्यहाँ जब हामीले तरकारीमा यो दाल चामलमा चेक गर्ने हामीसँग छैन भने गरेका छैनौँ भने यो त कुरै छैन सकियो एउटा कुरो अब सरले जो मलाई सोध्नु भएको कुरा छ सरकारले नगरे पनि हामी पनि सरकारकै मान्छे हो प्रत्येक नागरिक सरकारकै हो नेपाली नागरिक भइसकेपछि हामी सरकार राज्यकै मान्छे नेपाली हो सरकारले नगरे पनि हामी गर्नुपर्छ भने हाम्रो दायित्व पनि छ कि त्यो भएर अहिले हामीले तत्काल गरिरहेको त्यही कुरा सरलाई मैले अवगत गराउन खोजेँ हामी लगभग 51 देशभरिका कृषकहरू छन् युवा वैज्ञानिकहरू छन् जस्तै 7 प्रदेशले आफ्ना आफ्ना प्रदेशका नागरिकलाई युवा वैज्ञानिक भनेर सम्मानित गरेको छ 7 प्रदेश तिनीहरूसँग हाम्रो टाइअप छ होइन त्यस्ता अरू पनि वैज्ञानिक छन् कि हामीले पनि सानो काम गऱ्यौँ पो सरकारले हामीलाई सम्मानित गरेका छ त्यस्ता त जति पनि गाउँमा छन् नि तिनीहरूलाई हामी खोजिरहेछौँ होइन अनि मैले भन्न खोजेको हामीले तिनीहरूलाईसँग हामी एउटा सम्पर्कमा लाउन कोसिस गरिरहेछौँ सम्पर्कमा छ त्यही भएर 51 जो हाम्रा कम्पनीहरूसँग हामी टाइअप गरेका छौँ त्यसमा हामीले एउटा केन्द्रमा एउटा कमिटी बनाउँदैछौँ केन्द्रमा हुन्छ अनि त्यो प्रदेशका जति साथीहरू छन् युवा वैज्ञानिकहरू त्यो केन्द्रमा आउनुहुन्छ अनि त्यो प्रदेशका साथीहरूले आफ्नो आफ्नो जिल्लामा हेर्नुहुन्छ त्यस्ता त कोही छन् नि साथीहरू खोज्नु पऱ्यो नि त राज्य भनेको हामी हो है हामी राज्यको मान्छे हो होइन सरकारले गर्ला भन्ने त छैन हामीले पनि सरकारले सहयोग गर्ने कुरा हो होइन त्यो भएको हुनाले अहिले हामीले चाहिँ ती साथीहरूसँग त्यहाँका हामी यो कृषकहरूसँग पनि मिलेर त्यो एउटा प्रत्येक जिल्लामा अथवा प्रदेशमा हामीले एउटा ऊ बनाइरहेछौँ ग्रुप बनाइरहेछौँ त्यस्तो गाउँमा स्कुलमा को छ पत्ता लगाउनुहोस् होइन 753 हाम्रो जो स्थानीय तहहरू छन् त्यो सबै ठाउँमा हामी बनाउँदैछौँ एउटा हाम्रो यो युवाहरूको यो यसलाई ठ्याक्कै हामीले नाम दिँदाखेरि नाम पनि दिइसकेका छौँ होइन युथ साइन्टिस्ट ग्रुप भनेर त्यसमा 6 क्लासदेखि हाम्रो यो पिएचडीसम्मका सबै आउँछन् होइन जसले नयाँ काम गर्छ उसलाई हामीले बच्चालाई त्यसको एनर्जीलाई बाहिर लाएर उसलाई हामीले केही न केही हौसला दिइहाल्ने होइन त्यसको हामीले एउटा नारा पनि लिएका छौँ कमाउँदै पढ्दै भन्न खोजेको 6 क्लासभन्दा माथिका बच्चालाई हामीले कमाउँदै पढ्दै सिकाउने तपाईँलाई म अलिकति यो सैद्धान्तिक कुरा गरौँ तपाईँले युथ साइन्टिस्ट भनिरहनु भएको छ ग्रुप बनाउँदैछ भन्नुभएको छ मौलिक विषयमा सिद्धान्त त्यो प्रतिपादनलाई मात्र
वैज्ञानिक भनिनु पर्छ है, त्यो चाहिँ विज्ञानसम्म त्यो मात्रै हो भनेर भनिन्छ। अब कतिपय मानिस भन्छन् विज्ञान तथा प्रविधिको क्षेत्रमा खोज आविष्कार अध्ययन अनुसन्धान गर्नेलाई पनि वैज्ञानिक भनिदा हुन्छ भन्ने पनि एक खाले दृष्टिकोण रहेछ। तपाईँले वैज्ञानिक समूह समूह भनिरहनु जो भन्नुभएको छ नि, यो शब्द चयन ठिक छ? यस्तो छ सर, हामीले यसलाई कसरी विज्ञानले कसरी बुझ्छ भन्दाखेरि, अब विज्ञानले बुझ्ने कुरामा हामी जाने हो, कुनै पनि कुरालाई नयाँ रूपले कुनै काम गर्छ भने त्यसलाई हामीले नयाँ रूपले एउटा आविष्कारको रूपमा लिन्छौँ कि त्यसलाई। नयाँ कुरा त मैले अघि भनिहालेँ, त नयाँ कुरा त हामीले केही पनि बनाएको छैन, अहिलेसम्म कसैले बनाएको पनि छैन। इभन प्लेन पनि भएका कुराहरू जोडेर उडाएको हुन्थ्यो, त्यो पनि नयाँ होइन नि, अहिले पृथ्वीमा भएका कुराले हामीले बनाएको, त्यो त बाहिर हामी गएका छैनौँ। त्यही भएर मैले भन्न खोजेको कुनै तथापि राइट ब्रदरको हामी कुरा गर्छौँ गर्छौँ, उहाँले पनि पृथ्वीमा भएका कुरा जोडेर यता उता गरेर बनाउनु भएको, नयाँ कुरा त उहाँले पनि गर्नुभयो, व्यवस्थित गर्नुभयो। त्यस्तै कुराहरू मैले भने हाम्रा जडीबुटीहरू कुनै ठाउँमा छन् अहिलेसम्म पत्ता लागेको छैन, त्यसको बोटानिकल नाम पनि पत्ता लागेको छैन, त्योभित्र केमिकल के छ त्यो पनि पत्ता लागेको छैन, होइन त्यसले के काम गर्छ भन्ने पाटो एउटा छँदैछ, त्यो कुरा पत्ता लगाउने बित्तिकै त्यसलाई पनि वैज्ञानिक भन्न मिल्छ कि। त तपाईँले चाहिँ के मूलत के पत्ता लगाउनु भयो भन्ने मेरो जिज्ञासा हो। मैले भने अघि पनि कुरा गरेँ, मैले भने जस्तै टिमुर छ अहिले, त्यो पुदिना छ होइन, अर्को जटामसी छ, मेन मैले गरेँ भनेको जटामसीमा हो, जटामसीमा अहिलेसम्म हामीले के गरिसकेका छौँ त भन्दाखेरि अनुसन्धानमा चाहिँ त्यसको पुरा जरा लिने जरा हुन्छ नि, एउटा चाहिँ मूल जरा हुन्छ, अर्को चाहिँ सहायक जरा हुन्छ, त्यो अहिलेसम्म अनुसन्धान भएको भनेको त्यो दुइटालाई मिक्स गरेर त्यसले निकाल्ने, मूल जरा र साइड साइडमा जाने दुइटैलाई मिलाएर तेल निकाल्ने, यो काम चाहिँ भएको रहेछ। नेपालमा यसको उत्पादन कति जतिको उत्पादनको सम्भावना तपाईँ देख्नुहुन्छ? तपाईँ जसरी रिसर्च गरिरहनु भएको छ, गइसकेँ अहिले, म सबको कुरा पहिलेको पनि पुगेँ। मैले भन्न खोजेँ त्यो मूल जरा र सहायक जरा सँगै निकालेर तेल निकाल्दो रहेछ, मिसाएर तेल निकाल्ने अहिलेसम्मको ट्रेड रहेछ। अनि त्यो गर्दै जाँदाखेरि म त एउटा बिजनेसको हिसाबले पनि काम गर्ने कि, पढ्ने मात्रै होइन, मैले भने जुन हामीले पढिरहेको छौँ त्यसलाई ठ्याक्क व्यवहारमा लिने हो, त्यो पनि तेल मैले पनि निकालेँ, तेल निकालेँ, त्यो फाइन्ड आउट गर्नुभयो त्यो सबै। अन्तर्राष्ट्रिय बजार भनेको हाम्रो जर्मनी जाने तेल चाहिँ, जर्मनी जान्छ, त्यसबाट फेरि निकै जान्छ कि, फेरि पहिला चाहिँ इन्डिया पठाउँथ्यौँ, इन्डियाले फेरि तेल निकाल्नका लागि जुन आवश्यकीय प्रविधि हुन्छ नि, अब तपाईँ एक हिसाबले टेक्निकल हिसाबले नि हेर्नुभयो, एज ए एउटा वैज्ञानिकको हिसाबले नि तपाईँले त्यो पत्तो लगाउनुभयो, यसरी सम्भव छ भनेर देख्नुभयो, तपाईँ केमिस्ट्रीको एउटा राम्रो विद्यार्थी भएको नाताले, अनि त्यो प्रविधि चाहिँ के प्रयोग गर्नुभयो त्यो तेल उत्पादनका लागि? त्यतिखेर डिस्टिलेसन प्लान्ट भन्छ, डिस्टिलेसन विधि युज गर्यौँ, त्यो हाम्रो हामी कहाँ भएको छैन, त्यो छैन, सब बाहिरबाट ल्याएको, होइन अहिले त यतै पनि बनाइसकेका छ, त्यो गाह्रो छैन, त्यो नेपालमै उत्पादन गरिसकेका छौँ, हामी पनि त्यसमा इन्भल्भ छौँ, एउटा ग्रुप छ उहाँले बनाइरहनु भएको छ, त्यो चाहिँ गाह्रो छैन, त्यो तेल निकाल्ने कम्पनी चाहिँ गाह्रो छैन, छुट्याउने चाहिँ समस्या छ है। अनि मैले भने मेरो अहिलेको कुरो चाहिँ तपाईँले छुट्याउनु भयो, अनुसन्धानको कुरा बताउनु सकेको छैन। अनि जो जटामसी मैले कुरा गरेँ, जटामसीको त्यो मिक्स गरेर तेल निकाल्ने अहिलेसम्म ट्रेन्ड रहेछ, त्यही भएर युनिभर्सिटीहरूले पनि नेपालमा पनि त्यस्तै हो, जरा ल्यायो गाउँबाट कतै ल्यायो त्यसलाई अब हामी युनिभर्सिटीहरूमा मिक्समा राख्यो, तेल निकाल्यो सक्यो, होइन त्यो थेसिस देख्यौँ हामी, पिएचडी गऱ्यौँ अथवा मास्टर गऱ्यौँ सक्यो त्यो, होइन तर म पिएचडी गर्नुभन्दा पहिलेको कुरा हो, फेरि बिएससी पढ्दाखेरिको कुरा हो, मैले त्यो काम त पहिले गराएको कुरो, अनि त्यो अन्तर्राष्ट्रिय बजारमा हेर्छु हाम्रो नेपालको तेलको मूल्य छैन, होइन इन्डियाको तेलको मूल्य छ, चाइनाको तेलको मूल्य छ, अब लास्टमा जाने भनेको त हाम्रो जर्मनी जाने हो, जर्मनीले युके पठाउँदो रहेछ, त्यो थाहा थिएन नि, जर्मनीले युके पठाउने, सुरुमा त हामीले चाहिँ इन्डिया पठाउँथ्यौँ, हामीलाई जर्मनी थाहा थिएन नि त, होइन अनि इन्डियाले चाहिँ जर्मनी पठाउने, जर्मनीले चाहिँ युके पठाउने, त्यसपछि अमेरिका पठाउने, त्यो थियो। अहिले त हामी सिधै अब हाम्रो मार्केट भइसक्यो, सबै कुरा बुझिसक्यौँ, पठाउँछौँ, अनि हाम्रो मार्केटै नहुने, लास्टमा त त्यही हो नि त, मार्केट किन भएन भन्दा अनुसन्धान गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, हेर्दाखेरि त लास्टमा मैले के पत्ता लगाएँ त भन्दाखेरि त्यो चाइना इन्डिया र अरू युरोपियन देशहरूले चाहिँ त्यसको त्यो मूल जरा हुन्छ नि, मूल जराको तेल छुट्टी निकाल्ने, होइन त्यो अर्को त्यो साइड जरा हुन्छ नि राइज वाइट, त्यसको तेल छुट्टी निकाल्ने, त्यो साइड जराको तेलको मूल्य चाहिँ बढी हुँदो रहेछ, होइन मूलको भन्दा साइड जराको तेलको मूल्य बढी हुँदो रहेछ, किन भन्दाखेरि जुन अब मान्छेले औषधि बनाउँछन् त्यो औषधिलाई चाहिने कुरा ठ्याक्कै त्यसमा पाउँदो रहेछ, त्यो सानो सानो जराहरूमा, त्यही भएर त्यसको मूल्य चाहिँ बढी हुने रहेछ। त्यसपछि पनि नेपालमा हामी सुरु गऱ्यौँ, त्यसलाई सुरु गर्दै गइसकेपछि अन्तर्राष्ट्रिय बजारको भन्दा हाम्रो जटामसीको तेलको मूल्य बढी देखियो, किन देखियो त भन्दाखेरि अन्तर्राष्ट्रिय भन्नु खोजे चाइना इन्डिया युरोपियन देशहरू जति छन् नि तिनीहरूको
यो तेलमा पाउने जो के भन्छ रसायनहरू छ नि त्योभन्दा हाम्रो नेपालको जडीबुटीमा पाइने रसायनको पर्सेन्टेज बढी देखियो उचाइमा पनि भएको कारणले हो कि हैन मेन चाहिँ उचाइ र हावा पनि असाध्यै राम्रो के हाम्रो नेपालको चाहिँ त जडीबुटीको कारणबाट जडीबुटी उत्पादनबाट ठुलो सम्भावना छ नेपाल त्यस्तो क्षेत्र छ त्यो देखियो त्यो देखिसकेपछि के पत्ता लाग्यो त भन्दाखेरि नेपाल चाहिँ जडीबुटीमा सबभन्दा के रहेछ त भनी चाहिँ रहेछ तर हामीले व्यवस्थापन गर्न नसकेका अनुसन्धान गर्न नसकेका तर अनुसन्धान चाहिँ कस्तो गरेका भन्दाखेरि ल्याबमा बसेर अनुसन्धान चाहिँ गऱ्यौँ हामीले पेपर चाहिँ छाप्यौँ व्यवहारमा केही छैन डक्टर पनि हामीले लेख्यौँ तर समस्या के भइदियो भन्दाखेरि उहाँहरूलाई एकचोटि हजुरले सोधिदिए पनि हुन्छ यो हामी यसो डिबेट पनि राख्नुपर्छ कि त्यो जति हामीले अनुसन्धान गरेका छौँ जति हामीले गरेका छौँ त्यसको व्यवहारमा कति प्रयोग भएको छ त त्यो चाहियो कि हामीलाई रिजल्ट चाहियो हो नि होइन कागजमा जे लेखे पनि हुन्छ है नेपालमा जतिवटा अनुसन्धान भएको छ त्यो सबै पढेर मैले यो जटामसीको कुरा गरेँ लगभग मेरो एक वर्ष जति खराब भयो एक वर्ष जति खराब भयो हाम्रो जो थिसिस जति पढेँ नि मैले हाम्रो मास्टरमा गरेका सायद पिएचडी गरेका पनि होला मैले हेरेँ त्यो अध्ययन त गर्नुपर्छ पहिले त्यो अध्ययन गरेर काम गर्न मिल्दैन हेर्दाखेरि यहाँ के लेखिएको छ त भन्दाखेरि हाम्रो थिसिसमा यति डिग्रीमा उमाल्नु भनेको छ सपोज मैले माने यो तेल निकाल्नको लागि 50 डिग्रीमा उमाल्नु भनेको छ होइन अब त्यो 50 डिग्री उसले भनेको छैन काठमाडौँको 50 डिग्री भनेको हो कि होइन हाम्रो त्यो माउन्ट एभरेस्टको बेस क्याम्पको 50 डिग्री भनेको हो कि जुम्लाको 50 डिग्री भनेको हो कि झापाको भनेको हो कि थाहा छैन छैन त्यो भनिदिनुपर्छ यो हाइटमा यो ठाउँमा यति डिग्री यस्तो ठाउँको यत्रो भनेर अध्ययन गरिदिएको भए त्यो हिसाबले उचाइ अनुसारको यति डिग्री भन्न खोजेको मैले हामीले कमसेकम देशलाई चाहिने शिक्षा पढाइदिएको भए पनि विकास हुन्थ्यो नि त होइन त्यो पढ्ने काम चाहिँ भएको छ हामीसँग होइन तर व्यावहारिक देशलाई चाहिने शिक्षा चाहिँ भएन कि त्यही भएर हामी यसमा चाहिँ लाग्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीले जति पढ्छौँ त्यो कुरा ठ्याक्क व्यवहारमा ल्याउनुपर्छ त्यो खाले शिक्षा चाहिन्छ भनेर हामी अलिक बढी जोड गरिरहेको छौँ म अलिकति नयाँ पुस्तालाई खास गरी आकर्षित हुने गरेर म विषय उठान गर्न चाहन्छु जुन तपाईँ कर्णाली क्षेत्रको आफूलाई कर्णालीकोमा गौरव गरिरहनु भएको छ नि गौरवपूर्ण क्षेत्र पनि छ त्यो प्राकृतिक हिसाबले बडा सुन्दर क्षेत्र कर्णाली पर्दैछ कि यो जति पनि चिजहरू जडीबुटीहरू उत्पादन हुन्छ मूलत कर्णाली क्षेत्रमा बढी सम्भावना भएको छ कि अरू क्षेत्रमा पनि छ र कति जति चाहिँ हामी जटामसीको तेल प्रतिवर्ष हामीले फुल फ्लेजमा उत्पादन गर्दा कति उत्पादन गर्न सक्छौँ कति खेती गर्न सम्भव छ र श्रीखण्ड लगायतको पनि बताइदिनुहोस् न मैले समग्रमा गरेँ ठिक छ चलो राम्रो कुरा सोध्नुभयो जस्तै मैले भने मेरो अध्ययन अनुसार अहिले अब यो हाम्रो नेपालको विभिन्न ठाउँको अध्ययन अनुसार होइन यो नेपाल भनेको जडीबुटीमा युरोपमा युरोपको कुरा गरेको छैन मैले एसियामा दोस्रो नम्बरमा रहेछ धनीमा होइन अहिले चाइना छ पहिलोमा चाइना चाइनामा धनी एक नम्बरमा रहेछ हाम्रो देश चाहिँ दोस्रोमा आउँदो रहेछ जडीबुटीमा धनीमा चाहिँ मैले कुरा गरेको छु स्पेसिसहरू बढी पाउनेमा आउँदो रहेछ त्यसमा पनि कस्तो रहेछ सौभाग्य पनि त्यस्तै हुँदो रहेछ क्या सर होइन नेपाल चाहिँ एसियामा चाहिँ दोस्रो रहेछ जडीबुटीमा अनि अहिले हाम्रो यो सबै डाटाहरू हेर्दाखेरि रिसर्चहरू हेर्दाखेरि पढ्दाखेरि त्यो हिसाबले मेरो थेसिस पनि त्यसरी भएको हुनाले त्यो अध्ययन गरियो अनि जस्तै नेपाल दोस्रो भइसकेपछि नेपालमा 100% जडीबुटी पाइन्छ भने 80%भन्दा बढी त कर्णालीमा पो पाइँदो रहेछ स्पेसिसहरू जातिहरू जडीबुटीमा एक नम्बर अब 80% भनेपछि नेपालमा 100% पाइन्छ भने 80%भन्दा बढी त्यो ठाउँमा जातिहरू पाउँदो रहेछ जडीबुटीमा त्यो धनी रहेछ तर त्यहाँको समस्या त हजुरहरू हामीलाई सबैलाई थाहा छँदैछ होइन अहिले त अलिअलि अब गाडी पनि पुग्यो कतिपय जिल्ला एक दुई जिल्लामा अहिले पनि पुगेको छैन होइन त्यहाँको जडीबुटी यहाँ काठमाडौँसम्म लाएर हामीले यो छ भनेर पनि भन्न नसकेको पहिलेको स्थिति कस्तो रहेछ भन्दाखेरि मैले भोगेको कुरा भने आजभन्दा 12 वर्ष अगाडि यो प्रज्ञा भवनमा एउटा कन्फरेन्स हुन्छ क्या सर म त्यतिकै कुरा यिनीहरू बोल्न मिल्दैन होइन नेपालका हाम्रो यो गोदावरी हाम्रो भन्ने जडीबुटीको एउटा राम्रो संस्था छ होइन यो हाम्रो थापाथलीमा उहाँहरू हुनुहुन्छ है जडीबुटी सम्बन्धी यत्रो वर्ष अध्ययन गर्नुभएको त्यहाँसँग अब उताको जडीबुटी त मैले आफ्नो गाउँठाउँको त मलाई थाहा हुन्छ होइन अध्ययन गरेर यहाँ आएँ मैले यो जडीबुटी त्यहाँ पाइन्छ भनेर मैले थेसिस पनि गराएको छु होइन अनि त्यो कुरा हाम्रो डिफेन्स भयो कि प्रज्ञा भवनमा एउटा सानो कुरा मैले सरलाई सेयर मात्रै गरेँ होइन त्यहाँ डिफेन्स भइसकेपछि त्यो एउटा गुर्जोको कुरा त्यतिखेर गुर्जो थियो त्यतिखेर ठ्याक्कै म गएँ टपिकमा गएँ गुर्जो थियो त्यो गुर्जो भनेको कर्णालीमा पाउँथ्यो होइन कर्णालीमा हामीले के गुर्जोको के प्रयोग गर्थ्यौँ त भन्दाखेरि गाउँ घरमा गोरुको
होइन भैँसीको खुट्टामा किरा पर्ने बित्तिकै त्यसमा युज गर्थ्यो, त्यसलाई कुटेर त्यहाँ हाल्ने, त्यसको माला लगाउने बित्तिकै किराहरू आफै मर्दा रहेछ नि सर, त्यो युज गर्थ्यो गुर्जोको एउटा सानो हुँदा, त्यस्तो अरू युजहरू धेरै छन् त्यहाँ गइन। त्यसै मैले यहाँ थेसिस गराएँ फार्मेसीलाई। अनि हाम्रो गोदावरीको सरले के भनिदिनु भयो, गुर्जोको त्यो झोल हालिदियो भने त्यो किरा परेको गाई भैँसीको गोरुको खुट्टामा अथवा कुनै ठाउँमा परेको किरा, घाउ परेको ठाउँमा किरा मर्छ, मर्दो रहेछ। अनि त्यही गुर्जोको झारलाई यसो माला जस्तो बनाइदिने, त्यो बनाइदियो भने किराहरू सबै लाग्दो रहेछ गाउँघरमा चलिआएको त्यसको गन्धले गन्धले। त्यो कुरा म अब सानो हुँदाखेरि मैले त्यो अध्ययन गरिरहेको, हेरिरहेको, होइन दिमागमा बसिरहेको कुराहरू, त्यो पनि थेसिस गराएँ। अब थेसिस गराइसकेपछि त्यो कुरा के आयो भने, थेसिस भन्नुको मतलब बच्चाले पछि अब कन्फिडेन्स भयो प्रज्ञा भवनमा, त्यो भनेको एसिया लेभलको थियो होइन, त्यहाँ सबै वैज्ञानिकहरू आएका थिए, एसिया लेभलका सबै आएका थिए, नेपालका पनि थिए। त्यो कुरा आइसकेपछि त्यो मेरो बच्चाले त डिफेन्स गरिसक्यो कि, त्यही होइन, अब हामी त बाहिर बसिरहेको थियौँ सरसँग गरेर। एउटा सरले के भनिदिनु भन्दाखेरि, यो गुर्जो त त्यो कडाले पाउँदै पाउँदैन भन्नुभयो, राम्रो अनुभवी सायद रिटायर भइसक्नु भएको छ उहाँबाट गोदावरीबाट, होइन पाउँदैन भनिदिनु भयो। मैले त्यसको सबै डकुमेन्ट्सहरू ल्याएर होइन गोदावरीलाई मैले यसको उ गरिदिनुहोस्, फाइन्ड आउट गरिदिनुहोस् भनेको, धेरै टाइम लगाउनु भयो। त्यसपछि मैले लखनऊबाट त्यसलाई उ गराएँ, आइडेन्टिफिकेसन गराएँ, त्यो मसँग सबै फाइलहरू थियो। अनि सर मैले यो पाउँछ त्यहीँबाट ल्याएर गराएको, यो पाउँछ भन्दाखेरि सरले मान्नु भएन, यो कुर्जोको जडीबुटी त यो तराईमा पाउँछ र इन्डियामा पाउँछ भन्नु है। त्यसपछि मैले सबै प्रमाण सरलाई देखाएँ, ल बाबु पाउँदो रहेछ, मलाई त थाहा थिएन भन्नु भन्न खोजेको। यो अनुसन्धान कस्तो भइरहेको रहेछ पहिले जडीबुटीको लागि भन्दाखेरि, सदरमुखाममा जाने, जस्तै हाम्रो जुम्लाको सदरमुखाममा गयो, कालीकोटको सदरमुखाममा गयो, सुर्खेतको सदरमुखाममा गयो, त्यहाँ बसेर लेख्ने के सर, यो ठाउँमा जडीबुटी यति पाइन्छ एउटाले भन्यो लेख्यो, त्यो ठाउँमा गएर अध्ययन त गरेको छैन नि। त सर्टिफिकेट लिने एउटा माध्यमको रूपमा मात्रै हामीले यसलाई विकास गर्यौँ, त्यो भएको छ। तर त्यो ठाउँमा के पाउँछ भनेर त्यहीँ गएर अध्ययन पनि गरेका छैन, त्यो पछि अध्ययन गरिसकेपछि उहाँले इन्क्लुड गर्नुभयो कि यसमा राख्नुभयो, त्यो पनि जडीबुटी त्यहाँ पाउँदो रहेछ भनेर राख्नुभएको छ कि। तपाईँसँग म अब दुई तिनवटा विषय, मसँग समय धेर भएन, त्यस कारणले यो जति उत्पादन तपाईँले श्रीखण्डको कुरा गर्नुभएको छ, रक्तचन्दनको कुरा गर्नुभएको छ, अनि जटामसीको कुरा गर्नुभएको छ, यो हामी कति उत्पादन, कति लिटर उत्पादन गर्न सकौँला यो अहिलेको जुन हामी कहाँ उपलब्ध प्रविधि र थप अरू प्रविधिहरू ल्याएर, अनि हामी कहाँ उत्पादन हुन सक्ने चाहिँ कति लिटर या कति होला भन्न सकिन्छ सर? म यसलाई सर्टकटमा गएँ होइन, यो जो जटामसीको कुरा गर्नु छ, जटामसी भनेको अहिले हामीले कल्टिभेसन सुरु गरेका छैनौँ, नेपालमा कल्टिभेसन सुरु भएको छैन भनेको, कल्टिभेसन सुरु गरेका छैनौँ, त्यसलाई हामीले जङ्गलबाट कलेक्सन गर्ने सिधै तेल निकालेका छौँ। अब हामी यसको पनि कल्टिभेसनमा जाँदैछौँ, उत्पादनमा जाँदैछौँ, व्यापक रूपमा जाँदैछौँ। त्यो गरिसकेपछि मैले भने लगभग हामीले यो उत्पादन पनि गर्छौँ, त्यसपछि हामीले यो छुट्याउनु पनि सक्यौँ भने अहिले भएको भन्दा 4% बढी इन्कम हुन्छ कि देशको जडीबुटीबाट। अहिलेसम्म चाहिँ उत्पादन कति लिटर के छ के? यस्तो ठ्याक्कै डाटा भन्दाखेरि, यो जटामसीको कुरा गरेँ, जटामसीमा हामी 25 नम्बरमा रहेछौँ एक्सपोर्ट गर्नेमा, संसारमा 25 छौँ होइन, यो उसको लेमन ग्रासको पनि त्यस्तै छ, 27 छौँ हामी एक्सपोर्ट गर्नेमा। अहिले मैले यो लगभग 6 अगाडिको डाटा भनेको है, त्यसमा छौँ। अब यो गरिसकेपछि हामी त 2-3 आउन सक्छौँ होइन, त्यो पनि गर्न सक्छौँ। अर्को कुरा मैले के भने भन्दाखेरि, अहिले हामी जति जो म अध्ययनतिर गएँ, जो हामीले युनिभर्सिटीहरूले अध्ययन गराइरहेका छौँ, त्यो अध्ययनभन्दा अलिकति फरक व्यवहारको शिक्षा भइदियो भने ठ्याक्कै त्यो युनिभर्सिटीको अध्ययन जो व्यवहारसँग अथवा त्यो फ्याक्ट्रीहरूसँग व्यवहारिक शिक्षाको भइदियो भने प्र्याक्टिकल जे स्थिति छ त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, कसरी जनशक्ति उत्पादन गर्ने, कसरी आय आर्जनमा कन्भर्ट गर्ने भन्न बुझ्नु भा हो। म त्यो कुरा किन, शिक्षा नीतिको पनि तपाईँ कुरा गर्दै हुनुहुन्छ हो, म शिक्षा नीतिमा गएँ सर। मैले किन यो कुरा गरिरहेको छु घरिघरि भन्दाखेरि, यो कुरा अब हामीले अहिले शिक्षा नीति फेर्न गाह्रो छ, किन पहिलेदेखिको ट्रेन्ड त्यही बसेर आएको छ, सरले त्यही पढाउनु भएको छ, त्यही कण्ठ छ, अचानक चेन्ज गर्दाखेरि त गाह्रो हुन्छ त्यही होइन। अब हामीले देशलाई चाहिने शिक्षा पढाउनु पर्छ, यस्तो शिक्षा पढाएर के काम, जस्तै त्रिभुवन युनिभर्सिटीले लगभग 6 लाख बच्चाहरूलाई वर्षमा हामीले पढाउँदो रहेछौँ, 6 लाख पढाएकोमा हामीलाई देशलाई काम लाग्ने भनेको केही पनि छैन, सबै बेरोजगार। किन मैले यो कुरा गरेँ, पासपोर्ट लिने, बेरोजगार सर्टिफिकेट लिने, पासपोर्ट तयार पार्ने अनि विदेश जाने, हामीले जति गफ गरे पनि व्यवहारमा कुरा गरेँ सर मैले, हामी त सिओ बनाउन सकेका छैनौँ होइन, त्यो पढाएर थेसिस गराएर
जति ठुला कुरा गरेर पनि विदेशबाट पढेर आएको विदेशमा पढ्न गएँ यस्तो युनिभर्सिटीसँग पढेको छु भनेर कामै छैन कि. हामीलाई कस्तो शिक्षा चाहियो भन्दाखेरि नेपालमा पढेको नेपाललाई विकास गर्ने शिक्षा चाहिएको छ होइन. मैले एउटा सारो उदाहरण लिएर आएको छु पेन्सिल चाहिन्छ होइन. त्यही युनिभर्सिटीमा हामीले पढाउने अथवा सरहरूले पढाउने यही पेन्सिल हो पढाइरहेको छौँ हामीले. यो पेन्सिल नेपालमा बन्दैन होइन. कस्तो शिक्षा पढाएको छौँ हामीले फेरि कति कुरा गरिरहेको छौँ एउटा कुरा. अर्को कुरा हामीसँग यो पनि छ एउटा इयरबड भन्छ कानकोट यो पनि हामी बनाउन सकेका छैनौँ. कस्तो शिक्षा हामीले पढाइरहेको छौँ होइन. अर्को कुरा दाँत कोट्याउने सर सबभन्दा नर्मल कुराहरू छ. कमसेकम यो त हामीले बनाउन सक्छौँ. यो पनि हामीले बनाउन नसक्ने अनि हामीले ठुल्ठुलो युनिभर्सिटीहरूसँग कोलाबरेसन गरेका छौँ पढाएको छौँ पढाएको छौँ थेसिस गरेका छौँ भनेर त्यस्तो शिक्षाको कामै के छ के धन्दा भइरहेछ बताउनुहोस् त. त्यो त हामी यत्रो ठुल्ठुलो कुरा गर्छन् अब यत्रो ठुलो के अरे सङ्घीयता गणतन्त्र धर्म नै छ बाबा बाबा कत्रो ल्यायौँ हामीले त यो त गौरव गर्नुपर्छ भन्छ के गरे आयो हो यसको लागि हजुरको काम हो यो सम्बन्धित मान्छेलाई लाएर युनिभर्सिटीहरूलाई लाएर कुरा गरेर हाम्रो शिक्षा के हो. हामीले एउटा सिन्को बनाउन सकेका छैनौँ सिओ बनाउन सकेका छैनौँ पेन्सिल बनाउन सकेका छैनौँ भने के युनिभर्सिटीले पढाइरहेको छ त्यो शिक्षा त हामी चेन्ज गर्नुपर्छ. अब म एक विषय जुन चिज हामी तपाईँ उत्पादनको कुरा गरिरहनु भएको छ यदि समग्रमा उत्पादन गर्न सकियो भने कति मानिसलाई रोजगारी सिर्जना हुनसक्छ यो र आर्जनको हिसाबले तपाईँले 4% समग्र देशको 4% अहिलेसम्म जति भएको छ यो इन्कम भएको छ त्यसको 4% बढ्दो रहेछ जडीबुटीबाट मात्रै होइन. अरू कुराहरू मैले गरेँ जस्तै हाम्रो अहिले युवाहरूको एउटा समूह छ मैले भने सरलाई यो किन भनिरहेको छु भन्दाखेरि सरकारलाई नगरे पनि हामी सरकारले सहयोग गर्न तयार छौँ कि. जस्तै मैले भने कपाल काट्ने कुरामा गएँ अलिकति टपिकमा चेन्ज गरेँ. कमसेकम युनिभर्सिटीले कपाल काट्ने पनि पढाइदिए त हुन्थ्यो नि व्यावहारिक शिक्षाको तपाईँ कुरा गर्दै हुनुहुन्छ. म त्यहीँ गएँ होइन कपाल काट्ने गरिदिएको कमसेकम अहिले यत्रो कपाल काट्ने मान्छेहरू छन् होइन. त्यो त नेपाली रोजगार पाउँथ्यो नि त्यो शिक्षा पढाइदिएको भए हुन्थ्यो नि. अर्को मैले भने हाम्रो देशमा अहिले त्यो एमसिसीको कुरा आइरहेको छ होइन. किन आएको त भन्दाखेरि नेपालमा के छ त भन्दाखेरि सबभन्दा बढी के छ त खानीहरू छन् होइन. त्यो पनि युरेनियम छ फेरि होइन. त्यो युरेनियम सम्बन्धी कमसेकम युरेनियम छ स्टोनहरू छ होइन. हामीसँग गोल्डहरू छ त्यो सम्बन्धी पनि हामीले कमसेकम आफ्नो ठाउँबाट पनि अध्ययन गराइदियौँ भने युनिभर्सिटीहरूलाई अध्ययन मात्रै होइन है. अहिलेको जस्तो अध्ययन मैले भने नि यो सिन्को बनाउन नसकेको अध्ययन होइन है. फेरि व्यावहारिक अध्ययन त्यो ठाउँ गरिदियो भने हामी त यति धनी हुनेछौँ. अर्को कुरा त्यस्तै मैले भनेको कुराहरूमा अर्को कुरा जल्लो बल्लो समस्या भनेको हेर्नुहोस् हजुरले सधैँ कुरा राख्नुपर्छ सम्बन्धित मान्छेसँग. अब हाम्रो त त्यति कुरा पनि भोइस पनि छैन. युरिया होइन हामी कृषि प्रधान देश पनि भनेका छौँ. एउटा हामीले नेपालमा युरिया बनाउन सकेका छैनौँ. त्यो युरियाको पार्ट हजुरले पनि पढ्नु भएको छ. बनाएपछि कमिसन आउँदैन नि त. बाहिरबाट ल्याएपछि कमिसन आउँछ. नेताहरूलाई सजिलो छ प्रशासकलाई सजिलो छ क्लियरै छ नि त. युरिया भने सर यो हामीले पढाउने भनेको बच्चालाई 6 क्लासदेखि लिएर डिग्रीसम्म पढाउँछौँ पढ्न पनि पढ्छौँ. तर हामीले एउटा युरिया बनाउन सकेको छैनौँ नेपालमा. अब हामीले कुरा गरेर के गर्ने सर है. तपाईँ अर्ग्यानिकको कुरा गर्दै हुन्छ फेरि युरिया बनाउने कुरा गर्नु. त्यो केमिस्ट्रीको कुरा गरेको मैले. समग्र देशको विकासको लागि अहिलेको शिक्षा नीतिमा गएको छ नि त मैले होइन. त्यो भएको छ. अर्को मैले भन्न खोजेको हामीले जे जति गरे पनि कस्तो शिक्षा पढाइरहेको छ त भन्दाखेरि नोकर बन्ने शिक्षा कसरी नोकरी खाने त्यही हो. कसरी मालिक बन्ने भन्ने शिक्षा पढाएको छैन. यो भनेको त मालिक बन्ने हो नि राम्रो होइन. नोकर बन्ने शिक्षा पढाइरहेको छ त्यो शिक्षा चेन्ज गर्नु पर्दैन हामीले भन्न खोजेको के सर. तपाईँले जुन यो अहिलेको कुरा गर्नुभयो यो पेटेन्ट राइट तपाईँको छ गरिसकेको छु. मैले कसरी सरलाई भने भन्दाखेरि अहिले हेर्नुहोस् है सरले त्यो पनि हेर्नुभयो होला. युकेका 4 कम्पनीसँग एउटा हाम्रो यो काजाकिस्तान किर्गिस्तान होइन एउटा फिनल्यान्डको कम्पनीसँग हाम्रो त्यो मैले त्यो तेल त्यही पठाएको छु टिमुर त्यही पठाएको छु. नेटमा पनि सरले हेर्दा हुन्छ त्यो टिमुरको त्यो एनर्जी ड्रिङ्क बनाएको छ युकेमा. एनर्जी ड्रिङ्क भनेको जस्तै हामी पिन्छौँ नि त्यो रेडबुल जस्तै त्यो टिमुरको बाकायदा नामै लेखेको छ. टिमुर एनर्जी ड्रिङ्क भनेर लेखेको छ. 1200 मिटरभन्दा माथि पाइने नेपालकै भनेर लेखिदिएको छ होइन. हो त्यो त्यो हामीले गर्न सकेका छौँ. त्यो मेरो प्याटर्न आइट त्यहाँ छ. अब हामी त्यस्तै गरेर अर्को एर्चा गुम्बा पनि जाँदैछौँ. त्यहाँ एर्चा गुम्बाको एनर्जी ड्रिङ्क पनि आउँदैछ अरे होइन. त्यसको प्याटर्न आइट त्यो गरिसकेको छु मैले. त्यतिको त मैले काम गर्न मिल्दैन नि होइन. त्यो गरिसकेको छु होइन. त्यो पनि प्याटर्न आइट लिइसकेको छ. प्याटर्न आइट लिनुभन्दा पनि मैले भन्न खोजेको उता त मैले प्याटर्न आइट लिइसकेको छु. एर्चा गुम्बा नेपाल बाहेक अरू कुनै देशमा पाइन्छ पाउँछ कहाँ पाउँछ पाउँछ. यस्तो छ इन्डियामा पनि पाउँछ इन्डियामा पनि पाकिस्तानमा पाउँछ चाइनामा पाउँछ होइन. तर के छ भन्दाखेरि एचएगुमा पेटेन्ट राइट कसरी अहिलेसम्म दाबी गरेको छ त्यो त्यसरी त्यो एउटा जडीबुटीको पेटेन्ट राइट यसरी लिन मिल्दैन रहेछ सर. एचएगुमा भएर लिन मिल्दैन रहेछ होइन. म गएँ जुन एचएगुमा नेपालको एचएगुमा छ नि त्यो पनि डोल्पाको त्यही कर्णालीमा गएँ फेरि त्यही अब जडीबुटीमा त्यही रहेछ.
डोल्पाको जडीबुटी मध्ये त्यो एर्चा गुम्बा छ नम्बर एक विश्वकोमा राम्रो के राम्रो भन्नुको मतलब त्यसमा पाइने त्यो तत्त्वहरू चाहिँ एक नम्बरमा आउँदो रहेछ त्यही भएर एर्चा गुम्बा पनि नेपालमा एक नम्बरमा आउँदो रहेछ त तपाईँसँग म आज अरू विषय नै कुरा गर्न चाहँदैछु मैले साथ दिएन त तपाईँको सारमा जडीबुटीको माध्यमबाट सम्भव छ नेपाल समृद्ध हुनसक्छ र त्यो निजी क्षेत्रले पनि गर्न सक्छ र संयुक्त रूपमा सरकार र निजी क्षेत्रको सहकार्य सहयात्रा जरुरी छ शासक प्रशासक नीति निर्माताहरू सचेत हौ हामी तयार छौँ भन्ने तपाईँको आशय यो होइन हो हामीलाई त्यही सहयोग चाहिएको छ आपसमा मिलेर प्राइभेट सेक्टरले पनि टोटली गर्छु भन्ने सक्दैन होइन सरकारको पनि अथवा दुइटै मिलेर गऱ्यो भने यो चाहिँ सम्भव छ हुनसक्छ त्यही भएर हामीले अहिले एउटा यो कुराले अभियानलाई पनि अगाडि लिएर आइरहेका छौँ हस् म अरू केही कुरा गर्न चाहन्थेँ समयले यतिसम्म साथ दियो कार्यक्रममा आइदिनु भयो धन्यवाद धन्यवाद मेरा कुरा यहाँ आएर के राख्नु दिनुभयो साथीहरूले अझै पनि कसैले हामीलाई केही जडीबुटी सम्बन्धी हामी कृषि गर्न चाहन्छौँ उत्पादन गर्न चाहन्छौँ केही चाहियो भने हामीलाई सम्पर्क गर्दा हुन्छ हाम्रो विभिन्न जिल्लाहरूमा ब्रान्चहरू छँदैछन् त्यहाँबाट हजुरहरूले पाउनुहुन्छ थप सल्लाह सुझावको लागि पनि हामी छँदैछौँ हजुरको लागि भनेर आफ्ना कुरा राख्न दिनुभएको धन्यवाद आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो रामप्रसाद बराल युवा वैज्ञानिक खास गरी नेपालमा जडीबुटीको माध्यमबाट के उत्पादन सम्भव छ र के गर्न सकिन्छ कतिपय सूचनामूलक र व्यवहारिक विषयमा गरिएको कुराकानी मसहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा Registration open for Plus 2 Science Management, Humanities and Law, Lumbini College.